यो वेटिङ रुममा साथीहरू देखाइरहेछ कि त्यो अटोमेटिक एडमिट गर्न मिल्दैन। सर, क्षितिज सर, हजुर हजुर। यो हजुरले स्टुडेन्टहरूलाई त्यो एप्रुभ गरेर इनरोल गराइरहनु भएको छ? मैले एडमिट गरिदिइरहेको छु नगराउनु होइन सर। सर। यो नगराउनुहोस्, पेमेन्ट नभएकोलाई हामीले रोकेको हो। ए त्यो हजुर हजुर। हामी नै हेरिरहेछौँ सर। ए हजुरहरूले नै त्यहाँबाट हेरिरहनु भयो हो? हजुर सर, यत्रो ए जोइन भइसक्यो सबै। ल ठिक छ, हेर्दै हटाउँछौँ नि त। ल। हो हेर्दै हटाउँदा हुन्छ सर हस्। म त यहाँ वेटिङमा देखेँ अनि थाहा नभएर हो सर। हुन्छ सर ल। अन्त साथीहरू जसले पेमेन्ट गरेको छैन ऊ आफै निक्लिने भयो है। यहाँ सरहरूले सबै नोटिस गरिरहनु भएको छ तिमीहरूले कहिलेदेखि फ्रीमा क्लास लिइरहेछ। डेमो क्लास भने त एक दुई दिन पो हुन्छ त नि। साथीहरू त धेरै दिनदेखि बसिरहेछ अरे यहाँ है। ओके। ल ओके लेट मी स्टार्ट अब। ल सर आज केही पढाइ त भएन। भर्खर सुरु भएको हो समीक्षा, भर्खर सुरु भएको हो। ए म त केही छुट्यो कि भनेर। होइन होइन भर्खर सुरु गर्दैछु म बल्ल है। ओके। हस्। ल ओके साथीहरू सर हेर। हिजो हामीले हजुर हजुर। सर यो त्यो पठाउनु मिल्ने खालको पेज फर्मेटमा लेख्नु हुँदैछ आजकल। त्यसमै लेख्दैछु। ल सुन है। यो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन पढिरहेछौँ हामी है। इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन पढिरहेको छ। यो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन बुझ्नको लागि सुरुमा हामीले ट्रान्सफर्मरको प्रिन्सिपल बुझ्यो। त्यसपछि यो ट्रान्सफर्मरको प्रिन्सिपलबाटै हामीले इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेको यस्तो रहेछ है भनेर डिफाइन गर्यो। त्यसपछि इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको फर्स्ट ल पढ्यो, सेकेन्ड ल पढ्यो होइन। अनि कसरी कसरी मेथड अफ प्रोड्युसिङ इन्ड्युस युएमएफ कसरी गर्न सकिन्छ भन्ने कुरा यो डेरिभेसनको आधारमा पनि हामीले गरेको हो होइन। त्यसपछि वी हेभ स्टार्टेड दिस लेन्ज ल। लेन्ज लले के भन्दो रहेछ, जसरी इएमएफ प्रोड्युस हुन्छ, जे कुराले इएमएफ प्रोड्युस गर्छ त्यसले जे कुराले त्यसलाई प्रोड्युस गर्यो त्यसलाई अपोज गर्दो रहेछ। द डिरेक्सन अफ इन्ड्युस इएमएफ इज सच द्याट इट अलवेज अपोजेस द चेन्ज विच प्रोड्युस इट। ओके। ल अब स्मल पिस अफ यो एउटा हामीले एमसिक्यू पनि गरेका थियो। अब आज चाहिँ हामी अझ एडभान्समा अझ एडभान्समा पढ्छौँ है त। ओके। अब अब हामीले एउटा कोइल लिन्छ हेर साथीहरू, कोइल लिन्छ। त्यो कोइललाई चाहिँ म्याग्नेटिक फिल्डभित्र राख्छौँ र सर्टेन थिटा एङ्गलले डिस्प्लेस गराउँदै जान्छौँ। अनि डिफ्रेन्ट डिफ्रेन्ट एङ्गलमा कति इएमएफ इन्ड्युस हुन्छ भनेर हामी चेक पनि गर्छौँ। ओके। डिफ्रेन्ट डिफ्रेन्ट एङ्गलमा कति इएमएफ हुन्छ भनेर हामी चेक पनि गर्छौँ। अलराइट ओके। लेख एउटा टपिक लेख। प्रोडक्सन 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 अफ इन्ड्युस्ड इएमएफ अफ इन्ड्युस्ड इन्ड्युस्ड इएमएफ production of induced EMF in a coil, in a coil, in a coil in magnetic field, in magnetic field. प्रोडक्सन अफ इन्ड्युस्ड इएमएफ इन कोइल इन म्याग्नेटिक फिल्ड। साथीहरू सकेसम्म तिमीहरू भ्याएसम्म सार्ने अरू स्क्रिनसट गर्ने है। पछि फेरि नोट अभाइलेबल भएन भने नभन्ने, क्लासमा बसेको बेला चाहिँ नोटहरू युज गरिहाल्ने। ओके। ल अब हामी के गर्छौँ साथी सुन है। फर्स्ट नम्बरमा के गर्छौँ, फर्स्ट नम्बरमा के गर्छौँ भने एउटा कोइललाई म्याग्नेटिक फिल्डमा राख्छौँ साथी। म्याग्नेटिक फिल्डमा राख्छौँ अनि थीटा एङ्गलले चाहिँ त्यसलाई इनिसियल पोजिसनबाट डिस्प्लेस गराउँछौँ टी टाइममा। टी टाइममा अनि त्यसमा कति इएमएफ इन्ड्युस हुन्छ भनेर हेर्छौँ। ओके। लेख। इफ अ कोइल इज रोटेटेड, इफ अ कोइल, अब मैले कोइल भने सबै के बुझ्ने भनेको थिएँ, कन्डक्टर बुझ्ने है त। इफ अ कोइल इज रोटेटेड, इज सर यति रोटेटेड। माथि देखाइदिनु न। हजुर। यति माथि देखाइदिनु न, चेक कि हो। ल ल। इफ अ coil is rotated through an angle theta, through through an angle through an angle theta, through an angle theta from its initial position, from from its initial initial position position in time t, in time t, then induced EMF.
देन सारा ल यो फर्मुला सारा हो क्वेसन दिन्छु अनि देन इन्ड्युस्ड इन्ड्युस्ड ई इक्वल्स टु कति हुन्छ भने माइनस एनबिए 1 - cos θ एनबिए 1 - cos θ बाई टी हुन्छ। साथी यो फर्मुलाले के भन्दैछ अथवा यो कन्डिसनले के भन्दैछ थाहा छ? तिमीसँग एउटा कोइल रहेछ हेर, यसरी नर्थ पोल र साउथ पोलको म्याग्नेटिक फिल्ड इन्टेन्सिटी मा एउटा कोइललाई राखेको रहेछौ साथी, यसरी है, कोइललाई यसरी राखेको रहेछौ र यो कोइललाई चाहिँ तिमीले रोटेट गराइरहेको छौ है। रोटेट, यो कोइलको एरिया ए मान तिमी, अनि यसलाई रोटेट गराइरहेको छौ। तिमीले रोटेट गराउँदा इनिसियल पोजिसनबाट थीटा डिस्टेन्समा रोटेट गराइसक्यौ। यो कोइल सम्झ न, थीटाले डिस्प्लेस भइसक्यो। त्यो रोबोट चलेको सम्झ न, टक टक स्टेपमा चल्छ नि, सर्टेन एङ्गलमा चल्छ नि, त्यसरी नै यो कोइल चाहिँ थीटा एङ्गलले डिस्प्लेस भइसक्यो इनिसियल पोजिसनबाट भने अब यो नर्थ र साउथ पोल बिच त म्याग्नेटिक फिल्ड हुन्छ होइन। नर्थ र साउथ पोल बिच त यसरी म्याग्नेटिक फिल्ड हुन्छ बी, जसको इन्टेन्सिटी कति छ? म्याग्नेटिक फिल्ड इन्टेन्सिटी भी छ। र यो कोइलमा त नम्बर अफ टर्न्सहरू होला, यसरी नम्बर अफ टर्न्सहरू होला, एन नम्बर अफ टर्न्स। अब सुन के भन्यो भने एउटा कोइल रहेछ, त्यो चाहिँ रोटेट गर्यो थ्रु एन एङ्गल थीटा फ्रम इट्स इनिसियल पोजिसन इन टाइम टी, देन यसमा यो कोइलमा इन्ड्युस हुने इएमएफ को भ्यालु यति हुन्छ। यो डेरिभेसनबाट आउने कुरा हो, वी निड नो डेरिभेसन अहिले। अब यो नेगेटिभ साइन कसरी आएको? नेगेटिभ साइन कसरी आएको? अकर्डिङ टु लेन्ज ल। नेगेटिभ साइनले के इन्डिकेट गर्छ? नेगेटिभ साइन indicates the direction of induced EMF, indicates the direction of induced EMF, induced EMF is such that it always opposes the cause which produces it, such that it always opposes the cause which produces it होइन, opposes the cause which produces it। जे कुराले त्यसलाई प्रोड्युस गर्यो त्यसैलाई अपोज गर्छ, प्रोड्युस्ड इट अलवेज अपोजेस द कज व्हिच प्रोड्युस इट। आजदेखि तिमीहरू पैसा नतिर्ने त क्लासै लिन पाउँदैन। यहाँ मैले स्टुडेन्टहरू हो, ठिकै भयो, यो जेनिनहरूले पनि तिरेर हिँड्छ सायद। ओके, यहाँसम्म क्लियर छ साथी? सुदीप्सन, यहाँ के भइरहेको रहेछ बुझ्यौ? यो फर्मुला के को लागि आएको रहेछ बुझ्यौ? यस सर। ल अब चाहिँ म के दिन्छु थाहा छ तिमीलाई? क्वेसन दिन्छु। क्वेसन कसरी दिन्छु भने यो एउटा कोइल छ भन्छु, त्यो कोइलको एरिया ए भन्छु, त्यसलाई म्याग्नेटिक फिल्डमा राखिएको छ भन्छु, अनि इनिसियल पोजिसनबाट त्यो कोइल 180 डिग्री रोटेट गर्यो इन टाइम टी भने त्यसमा कति इएमएफ इन्ड्युस हुन्छ भनेर क्वेसन दिन्छु। ल लेखा एमसिक्यू, यो फर्मुलामा तिमीले भ्यालु मात्र हाल्दियो भने तिम्रो इएमएफ इन्ड्युस आउँछ है। ओके, अब जेनरली हामीले म्याथमेटिक्स गर्दा चाहिँ यो नेगेटिभ साइन नलिए हुन्छ। ओके, यसको नेगेटिभ साइनको फिजिकल इन्टरप्रिटेसन मात्र रहेछ, यसको म्याथमेटिकल इन्टरप्रिटेसन छैन, त्यही भएर नेगेटिभ साइन हामीले जेनरली नलिए हुन्छ। अब लेख क्वेसन एमसिक्यू, इफ अ coil is rotated through angle theta, is rotated through angle 180 degree भनौँ न, through angle 180 degree in the magnetic field coil of area A लेख ल। if a coil of area A लेख ल, of area A, if a coil of area A is rotated through angle 180 degree in the magnetic field of field intensity V in time t, then EMF induced in the coil, EMF induced in a coil is
If a coil of area A is rotated through angle 180 degree in the magnetic field of field intensity V in time t, then EMF induced in a coil is option A, option A NBA, option B NBA by T, option C 2NVA by T, option D NBA by 2T. ल यसरी आउँछ क्वेसन हेर त इफ अ coil of area A is rotated through an angle 180 degree in the magnetic field of field intensity V in time t, then EMF induced कति EMF हेर त यो भर्खर पढेको कुरा बुझेको छ भने त यसको एन्सर लेख्न सकिहाल्छौ नि मैले के भने सल्भ गर्दा नेगेटिभ साइन नलिने इट हैज ओन्ली फिजिकल इन्टरप्रिटेसन नट द म्याथमेटिकल फर्मुलेसन ओके ल ट्राई गर एन्सर भन है रामपुकारले एन्सर भन्यो रामपुकार सी भन्दैछ सिद्धान्त सी भूपति सी कुशल सी प्रमोद सी भेरी नाइस ओहो कस्तो मजाले एन्सर भन्यो केटाहरूले ल सागर सी साहेब सी प्रगति सी प्राञ्जल सी भेरी नाइस भेरी नाइस ल ओ भेरी नाइस एक्ज्याक्टली करेक्ट एन्सर के हो साथीहरू करेक्ट एन्सर सी नै हो करेक्ट एन्सर के हो सी नै हो कसरी गर्यौ जस्ट फर्मुलालाई देऊ हेर ई भनेको के हो इन्ड्युस्ड इएमएफ के हुन्छ एनबिए अथवा बिएएन बनानाको तीनटा वर्ड अगाडि हुन्छ 1 माइनस कस थीटा बाई टी अहिले मेरो इनिसियल कस 180 डिग्री बाई कति भयो टी भयो अब हेर ई इक्वल्स टु एनभिए 1 माइनस कस 180 भने माइनस 1 होइन माइनस 1 बाई टी 1 माइनस माइनस 1 भने त 1 प्लस 1 भयो 2 भयो 2 युएनबिए बाई टी हुँदो रहेछ ओके ओके ल अब हामी यति पढिसकेपछि अब हामी के पढ्नेवाला छौँ भने फ्लेमिङ राइट ह्यान्ड रुल सुन्या छ सुदीप्सन सुन्या छ यो फ्लेमिङ राइट ह्यान्ड रुल यस सर FLEMINGS फ्लेमिङ्स राइट ह्यान्ड रुल ल अब सबैजना आज अब हामी फिङ्गर चलाउँछौँ है फ्लेमिङ राइट ह्यान्ड रुल सबैको हात त छ नि होइन कोही हात नभएको छ यहाँ प्रमोद तिम्रो हातमा 5वटा औँला छ नि एकदम सर 5वटै छ 5वटै छ ओके अब हामी त्यो 5वटा औँलामा कहिले पनि काम लागेको थिएन होला 5वटा औँला तिम्रो आज 3टा चाहिँ काम लाउँछ है 3टा चाहिँ काम लाग्छ सुदीप्सन छ नि हातमा औँला सर ल ओके अब हामी के गर्न लागेको छौँ भने तिम्रो हातमा औँला छ भने तिम्रो फर्स्ट 3 फिङ्गर राइट ह्यान्डको फर्स्ट 3 फिङ्गर भनेको थम्ब अनि तिम्रो भाषामा फर्स्ट फिङ्गर त्यसलाई चोर औँला भन्छ तिम्रो भाषामा होइन थम्ब फर्स्ट फिङ्गर र मिडल फिङ्गरलाई तिनटैलाई पर्पेन्डिकुलर खोज एउटा फोटो खिच्ने पोज भन्छ तिम्रो एकचोटि ट्राई गर सबैले ट्राई गर गर्यो सुदीप्सन गर्यो तपाईँको आवाज अड्किँदै आइरहेको थियो इन्स्ट्रक्सन नै बुझिएन के गर्ने भने तिमीहरूको अगाडिको हातको राइट ह्यान्डको 3वटा फिङ्गर छ नि 3वटा फिङ्गर थम्ब अनि फर्स्ट फिङ्गर र मिडल फिङ्गर छ नि तिनीहरूलाई म्युचुअली पर्पेन्डिकुलर राख्न खोज्ने म्युचुअली पर्पेन्डिकुलर राख्न खोज्दाखेरि एउटा फोटो खिच्ने पोज जस्तो भन्छ हेर त एकचोटि च्याटमा त्यत्तिकै गफ नगर्ने ल अहिले एकछिन पछि गरौँला पढ्ने बेला है ओके पहिला पढाइमा ध्यान देऊ एकैछिन
यहाँ हेर, तिमीलाई एउटा म उल्टो अर्को। देख्यो त हजुर हजुर। उल्टोबाट हेऱ्यो भने त अर्कै देखिँदो रहेछ। कस्तो उल्टोबाट? भन्नाले यता अर्को साइडबाट हेऱ्यो भने क्या अर्कै देखिन्छ। अब तिमीहरूलाई म एउटा फोटो सेयर गर्छु है। यहाँ हेर, फोटो सेयर गर्छु, त्यो फोटो हेर्नेवाला छौँ यहाँ हेर है साथीहरू। पक्का अर्को स्क्रिन सेयर गर्छु। फ्लेमिङ राइट ह्यान्ड रुलले चाहिँ सिम्पली के भन्छ भन्छु, अनि तिमीहरूलाई एउटा फोटो देखाउँछु, त्यो फोटोबाट हामी पढ्ने। अब जेनरली यसले के भन्छ भने तिमीले तिनवटा औँलालाई स्ट्रेच गर भन्छ। एउटा राइट ह्यान्डको है, एउटा थम्ब, थम्ब भनेको सबैभन्दा मोटो औँला तिम्रो कुन छ त्यसलाई थम्ब भन्यो। र फर्स्ट टु फिङ्गर अफ यर ह्यान्ड, थम्ब र फर्स्ट टु, त्यससँगै आउने दुईटा फिङ्गरलाई यसरी स्ट्रेच गर्नु पर्यो कि दे सुल हेल्ड म्युचुअल्ली परपेन्डिकुलर टु इच अदर। तिनवटा बिचको एङ्गल 90 90 90 हुनु पर्यो। यदि त्यसरी राख्न सक्छौ भने तिम्रो थम्पले चाहिँ कन्डक्टर कुन डिरेक्सनमा मोसनमा छ, कता घुमिरहेको छ अथवा कता चलिरहेको छ, थम्पले चाहिँ मोसन अफ दि कन्डक्टर दिन्छ। ओके। अनि त्यो थम्ब पछिको फर्स्ट फिङ्गर छ नि, त्यो फर्स्ट डिरेक्सन दिन्छ। र मिडल फिङ्गरले के दिन्छ भने मिडल फिङ्गरले चाहिँ तिम्रो इन्ड्युस, त्यो अब कन्डक्टरमा जुन करेन्टहरू इन्ड्युस भएको हुन्छ, इएमएफ इन्ड्युस भएको हुन्छ नि, त्यसको डिरेक्सन चाहिँ तिम्रो मिडल फिङ्गरले दिन्छ। ओके। त्यो भनेको तिमीलाई एउटा सानो स्क्रिन सेयर फेरि गरेँ मैले यहाँ है। जस्तै ओके। सर स्क्रिन सेयर भएको छैन। होइन ठिक छ, म यहाँ गरिरहेको कि। ल यहाँ हेर, कमेन्ट हेर्नै तिमीलाई मिल्दैन नि। हजुर, अब हजुर सर फोटो पठाउँछु भन्नुभयो त कमेन्टै खोल्न मिल्दैन। यहाँ हेर है, यहाँ हेर है, फ्लेमिङ फोटो पठाउँछु भने होइन देखाउँछु भने हो साथी। यहाँ हेर, फ्लेमिङ राइट ह्यान्ड रुल, फ्लेमिङ राइट ह्यान्ड रुल यस्तो हो। ल सबैले एकचोटि कपीमा यो फ्लेमिङ राइट ह्यान्ड रुल बनाइहाल त फास्ट, छिटो। हेर, मैले अघि भने जस्तै तिमीले राइट ह्यान्डको तिनवटा फिङ्गरलाई स्ट्रेच गर्ने साथीहरू, यहाँ हेर ल, तिनवटा फिङ्गरलाई स्ट्रेच गर्ने। तिनवटा फिङ्गरलाई स्ट्रेच गर्दा तिम्रो फर्स्ट यो थम्पले के दिन्छ भने थम्पले चाहिँ कुन डिरेक्सनमा कन्डक्टर घुमिरहेको छ अथवा मोसन अफ कन्डक्टर चाहिँ तिम्रो थम्पले दिन्छ। र यो फर्स्ट फिङ्गर जुन छ नि, यो फर्स्ट फिङ्गरले चाहिँ म्याग्नेटिक फिल्डको डिरेक्सन दिन्छ। र यो मिडल फिङ्गर जुन छ, त्यो मिडल फिङ्गरले के दिन्छ त कन्डक्टर इन्ड्युस्ड इएमएफ अथवा इन्ड्युस करेन्टको चाहिँ के दिन्छ, करेन्टको डिरेक्सन दिन्छ। बुझ्यो? अब यो कतिखेर युज हुन्छ सर भन्छौ होला, एकैछिन पछि हामी युज गर्नेवाला छौँ। फ्लेमिङ राइट ह्यान्ड रुल लेखेर यो फिगर बनाइदेऊ एउटा कुनै फास्ट हो। अनि लेख्दा चाहिँ के लेख्ने भने साथीहरू, लेख्दा चाहिँ के लेख्ने भने यो जुन थम्प छ त्यो थम्पले चाहिँ डिरेक्सन अफ मोसन अफ कन्डक्टर लेख्ने, यो माथि है, यो थम्पको डिरेक्सनमा के लेख्ने, डिरेक्सन अफ मोसन अफ कन्डक्टर लेख्ने। मिडल फिङ्गरको डिरेक्सनमा के लेख्ने, डिरेक्सन अफ म्याग्नेटिक फिल्ड लेख्ने। के अरे फर्स्ट फिङ्गरमा डिरेक्सन अफ म्याग्नेटिक फिल्ड र मिडल फिङ्गरमा डिरेक्सन अफ इन्ड्युस्ड इएमएफ फर करेन्ट लेख्ने। छिटो फास्ट गर, त्यसपछि हामी फेरि यता गर्नेवाला छौँ। ल फास्ट। सर एकचोटि फेरि भनिदिनु न। होइन, तिमी समीक्षा एकचोटि बनाऊ, होइन बनाऊ, त्यसपछि म भनिदिन्छु। सुन, यो थम्पमा के लेख्ने भने थम्पको डिरेक्सनमा के लेख्ने भने डिरेक्सन अफ मोसन अफ कन्डक्टर लेख्ने, डिरेक्सन अफ मोसन अफ कन्डक्टर लेख्ने थम्पको डिरेक्सनमा। त्यसपछि यो फर्स्ट फिङ्गरको डिरेक्सनमा तिमीले के लेख्ने भने डिरेक्सन अफ म्याग्नेटिक फिल्ड लेख्ने, यो फर्स्ट फिङ्गर। अनि यो जुन मिडल फिङ्गर छ, मिडल फिङ्गरमा के लेख्ने, डिरेक्सन अफ इन्ड्युस्ड इएमएफ फर करेन्ट लेख्ने, डिरेक्सन अफ इन्ड्युस्ड इएमएफ फर करेन्ट लेख्ने। सबैले गरिसक्यो? त्यसपछि म अगाडि बढ्छु।
प्रमोद बनायो? सेम सर सेम सेम भनेको सेम फिगर जस्तो छ त्यस्तै ए ल ठिक छ ल ओके अब म ब्याक भएँ मेरो आफ्नो उसमा म आफ्नो स्क्रिनमा जाँदैछु अब ल फ्लेमिङ राइट ह्यान्ड रुलमा तिमीले के लेख्नु पर्थ्यो अथवा के बनाउनु पर्थ्यो भने यहाँ है के बनाउनु पर्थ्यो भने अथवा तिमीले के लेख्नु पर्थ्यो म यो कुरा लेखिदिन्छु यहाँ अथवा तिमीले बनाउँदा के बनाउने भने तिमीसँग यो फर्स्ट फिङ्गर भयो त्यसपछि तिमीसँग यहाँ थम्ब भयो यो अलिकति मोटो हुन्छ थम्ब होइन त्यसपछि यो मिडल फिङ्गर जुन छ यो तिनटालाई म्युचुअल्ली परपेन्डिकुलर राख्नु पर्यो यो थम्ब यो फर्स्ट फिङ्गर यो मिडल फिङ्गर अब यो मिडल फिङ्गर तिम्रो थम्बले के दिन्छ भने थम्बले चाहिँ तिम्रो डिरेक्सन डिरेक्सन अफ मोसन अफ कन्डक्टर मोसन अफ कन्डक्टर दिन्छ अनि अनि यो फर्स्ट फिङ्गरले के दिन्छ भने डिरेक्सन अफ म्याग्नेटिक फिल्ड दिन्छ साथी डिरेक्सन अफ म्याग्नेटिक फिल्ड दिन्छ साथी र यो मिडल फिङ्गरले के दिन्छ भने मिडल फिङ्गरले चाहिँ डिरेक्सन अफ इन्ड्युस्ड इएमएफ अर करेन्ट तर साथी यो तिनटैको एङ्गल चाहिँ कति हुनु पर्यो एकअर्कामा 90 डिग्री हुनु पर्यो है दिस विल हेल्ड म्युचुअल्ली परपेन्डिकुलर ओके दिस विल हेल्ड म्युचुअल्ली परपेन्डिकुलर ल अब के कसरी काम गर्छ त यो भन्दा तिमीले राइट ह्यान्डको तिनटा औँलालाई म्युचुअल्ली परपेन्डिकुलर राख तिमीलाई एउटा डिरेक्सन थाहा भयो अरे क्या जस्तै म्याग्नेटिक फिल्ड त सधैँ नर्थदेखि साउथतिर मुभ गर्छ नि त म्याग्नेटिक फिल्डको डिरेक्सन थाहा भयो भने तिमी म्याग्नेटिक फिल्डको डिरेक्सनमा फर्स्ट फिङ्गरलाई राख्छौ अनि बाँकी फिङ्गरहरू कता कता जान्छ त्यसले रिमेनिङ डिरेक्सन दियो के बुझ्यो बाँकी फिङ्गरहरू कता कता जान्छ त्यसले रिमेनिङ डिरेक्सन दियो जस्तै तिमीलाई एउटा डिरेक्सन थाहा भयो तिमीलाई यहाँ हेर न यो डिरेक्सन थाहा भयो होइन नर्थदेखि साउथ पोलमा म्याग्नेटिक फिल्डको डिरेक्सन छ भनेर थाहा भयो भने तिम्रो फर्स्ट फिङ्गर चाहिँ यो बाटोमा राख्छौ फर्स्ट फिङ्गर त्यो बाटोमा राख्दा हेर त त्यो बाटोमा राख्दा तिम्रो यो भित्रबाट के गयो मिडल फिङ्गर गयो चेक गर न फर्स्ट फिङ्गर यो बाटोमा राख त तिम्रो भित्रबाट मिडल फिङ्गर गयो कि गएन भनेपछि डिरेक्सन अफ इन्ड्युस्ड इएमएफ यो केसमा डिरेक्सन अफ इन्ड्युस्ड इएमएफ चाहिँ यता रहेछ होइन अनि तिम्रो थम्ब कता गइरहेछ थम्ब त यसरी माथितिर पोइन्ट गरिरहेछ भने चाहिँ माथितिर चाहिँ यसरी यहाँबाट निक्लेर चाहिँ के गइरहेको छ माथितिर चाहिँ जस्तै थम्बले त मोसन अफ कन्डक्टर भनेको कन्डक्टर चाहिँ यसरी माथितिर घुमिरहेको होला भनेर डिरेक्सन दिन्छ अलिअलि आइडिया भयो सुदीप्सन के आइडिया भयो यस सर यस समीक्षा तिम्रो म्युट गरिदेऊ ल म्युट गरिदेऊ है ल ओके फ्लेमिङ राइट ह्यान्ड पनि बुझ्यो यसको थ्योरी लेखाउनु पर्छ कि यतिकै भए पुग्छ यति भए पुग्छ भन त थ्योरी लेखाउँ कि पुग्छ यति भए कसैले भन जसले जे भन्छ त्यही गरिदिन्छु यसको बारे थ्योरी ल्याङ्ग्वेजमा पनि लेखिदिउँ कि यत्तिकै लेखे हुन्छ भन लेखम सर लेख्ने हजुर सर ल ओके लेख ल स्ट्रेस त्यसो भए एकदम लेम्यान तरिकाले लेख्ने हामी ओके STRETCH स्ट्रेच द थम्ब एन्ड फर्स्ट टु फिङ्गर स्ट्रेच द थम्ब and the first two finger and the first two fingers of your right hand in mutually perpendicular mutually perpendicular if the first finger point if the first finger भनेको बिचको चोरौँला है तिम्रो फर्स्ट फिङ्गर points in the direction of magnetic field then thumb points in the direction of thumb points in the direction of
thumb points in the direction of motion of the conductor, direction of motion of the direction of motion of the conductor, and middle finger, middle finger points in the direction of points in the direction of points in the direction points in the direction of induced current or EMF, direction of induced current or EMF in the conductor. त्यही कुरालाई ल्याङ्ग्वेजमा लेखेँ मैले। मिडल फिङ्गरले चाहिँ के दिँदो रहेछ, डिरेक्सन अफ इन्ड्युस करेन्ट। अब कसैले रिस उठायो भने तिमीले डिरेक्सन अफ इन्ड्युस्ड करेन्ट र इएमएफ देखाइदिने है कन्डक्टरको। ओके, कुन डिरेक्सन देखाइदिने, डिरेक्सन अफ इन्ड्युस करेन्ट र इएमएफ। ओके सुदीप्सन, यस सर। रिस उठाउँछ कसैले तिमीलाई? नो सर। रिस उठायो भने के देखाइदिने रे, कुन डिरेक्सन, के को डिरेक्सन देखाइदिने? सर इन्ड्युस्ड इएमएफ अर करेन्ट। ओके गुड। ल ओके, यसलाई हामी फ्लेमिङ राइट। अब यसको काम कहाँ लाग्छ भने नि साथी, धेरै ठाउँ काम लाग्छ यो त। तिमीले, मैले अघि पनि भने, फेरि भन्छु हेर, तिमीले थाहा पायौ क्या, यसरी नर्थ र साउथ पोल बिचमा यसरी एउटा कन्डक्टर छ होइन, कन्डक्टर छ, अनि यो कन्डक्टर छ, तिमीले थाहा पायौ। अनि तिमीलाई एउटा डिरेक्सन थाहा हुन्छ, जस्तै सधैँ म्याग्नेटिक फिल्ड नर्थदेखि साउथ पोल जान्छ। अब म्याग्नेटिक फिल्डको डिरेक्सन यो हो, कुन फिङ्गर म्याग्नेटिक फिल्डको डिरेक्सन दिन्छ? फर्स्ट फिङ्गरले दिन्छ, चोरौँलाले हो। अब यो डिरेक्सनमा तिमी फर्स्ट फिङ्गरलाई प्यारलली राखिदिन्छौ, अनि बाँकी फिङ्गरहरू कता कता देखिन्छ त्यो फिङ्गरले करेस्पोन्डिङ अघि भनेको डिरेक्सनहरू दिन्छ। बुझ्यो नि, करेस्पोन्डिङ अघि भनेको डिरेक्सनहरू दिन्छ। ओके, यसलाई हामी फ्लेमिङ राइट ह्यान्ड रुल भन्छौँ है। ओके, अब चाहिँ के गर्छौँ, अब नेक्स्टमा चाहिँ हामी के गर्नेवाला छौँ भने एउटा वायर लिन्छौँ, त्यो वायरको लेन्थ यल भन्छौँ है। हजुर सर भन। यो अलिकति बुझ्दैन। भन सर न। नर्थ टु साउथ भनेको त तलदेखि चाहिँ माथि होइन, ए माथिदेखि तल चाहिँ होइन र नर्थ टु साउथ भनेको? नर्थ टु साउथ, नो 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 नो, यो त हाम्रो एक्सटर्नल म्याग्नेट हो नि साथी। यो कहाँ तिमीले अर्थको म्याग्नेट मागिरहेको त नि? अर्थको म्याग्नेटिजम अर्थको पोल हो र यो म्याग्नेटको पोल हो साथी। कस्तो हावा मान्छे रहेछ साथी त। तिमीले इस्ट वेस्ट नर्थ साउथ डिरेक्सन हेऱ्यो क्या हो? यस सर। नो नो नो, हामीले त म्याग्नेटको पो पोल देखाएको हो त यहाँ त। ओके, यो चाहिँ कसरी थाहा पाउने? अहिले मैले ऱ्यान्डम बनाइदिया हो, यो त ऱ्यान्डम बनाइदिया हो। अब तिमीले हाम्रो अर्थकै उस अनुसार पनि बनाउन पायौ कि, यसरी माथि नर्थ पोल राखिदेऊ अनि तल साउथ पोल राखिदेऊ होइन, तिमीले भन्न खोजेको यही हो। अनि यहाँ बिचमा कन्डक्टरलाई घुमाइदेऊ होइन, अनि तिमीलाई थाहा हुन्छ म्याग्नेटिक फिल्डको डिरेक्सन यो हुन्छ भने अब यो डिरेक्सनमा चाहिँ तिमीले त्यो चोर औँलालाई राखिदिने, अनि बाँकी दुईटा औँलाले बाँकी दुईटा कुराको डिरेक्सन दिने हो अटोमेटिकल्ली। ओके सुदीप्सन। यस सर। ल अब हामी के गर्छौँ भने एउटा वायरलाई लिन्छौँ, त्यो वायरको लेन्थ यल भन्छौँ, अनि त्यो चाहिँ म्याग्नेटिक फिल्डको रिजनमा भी भेलोसिटीले कुद्दैछ बाई मेकिङ एन एङ्गल थिटा विथ द म्याग्नेटिक फिल्ड भने त्यहाँ कति इएमएफ इन्ड्युस हुन्छ होला भनेर पढ्नेवाला छौँ। अनि त्यसको फर्मुला लेख्छौँ हामी, ई इक्वल्स टु बिएलभी साइन थिटा लेख्छौँ है त। लेख, इन्ड्युस्ड इएमएफ इन अ वायर, EMF in a wire, induced EMF in a wire of length L, of length L, and moving with velocity V, moving with velocity, V in the magnetic flux density V, in the magnetic flux density V at an angle theta from the magnetic field, theta from the magnetic field, then त्यसमा इन्ड्युस्ड इएमएफ कति हुन्छ? सुन है साथी, सुन है, यहाँ र तिमीसँग एउटा एल लेन्थको वायर रहेछ, एल लेन्थको वायर रहेछ यसरी होइन, एल लेन्थको वायर रहेछ, यो एल लेन्थको वायर।
अनि यो चाहिँ के गर्दै रहेछ रे भने यो चाहिँ म्याग्नेटिक फिल्डको रिजन भनौँ, यो डट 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 है, रिजनमा यो भी भेलोसिटीले मुभ गरिरहेको रहेछ। भी भेलोसिटीले बाई मेकिङ एन एङ्गल कति भनौँ ल, थिटा विथ द म्याग्नेटिक फिल्ड, म्याग्नेटिक फिल्डकोसँग थिटा एङ्गल बनाएर चाहिँ भी भेलोसिटीले मुभ गर्दैछ। अब अकोर्डिङ टु फराडे ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन कुनै पनि कन्डक्टर म्याग्नेटिक फिल्डमा मोसनमा छ भने त, म्याग्नेटिक फिल्डमा मोसनमा छ भने त त्यहाँ इएमएफ इन्ड्युस हुन्छ होइन, त्यहाँ इएमएफ इन्ड्युस हुन्छ। अब बी यहाँ पनि त त्यही केस भयो, एल लेन्थको कन्डक्टर बी म्याग्नेटिक फिल्ड अफ फिल्ड इन्टेन्सिटीमा भी भेलोसिटीले मुभ गर्दैछ बाई मेकिङ एन एङ्गल थिटा विथ द प्लेन अफ दिस म्याग्नेटिक फिल्ड भने त्यहाँ इन्ड्युस हुने इएमएफ कति हुन्छ, बिएलभी साइन थिटा हुन्छ। कति हुन्छ, बिएलभी साइन थिटा। सबैजनाले सारा यो त फोर्सको लागि पनि पढे जस्तो लाग्छ त। हजुर, फोर्समा चाहिँ त्यो बिआइएल पढ्यौ फोर्सको साथी, बिएलभी पढेनौ, बिआइएल पढ्यौ त्यहाँ। ओके, यस सर। अहिले त्यो फोर्सवाला कुरा नै हामीले गर्छौँ मोटरको प्रिन्सिपलमा। ल अब हामी के गर्छौँ भने हाम्रो एउटा प्लेन हुन्छ, बुझ्यो, हामी प्लेनमा जस्तै चढ्यो भने हामी अर्थको आफ्नै म्याग्नेटिजम हुन्छ नि साथी, हो कि भन न, अर्थको आफ्नै म्याग्नेटिजम हुन्छ है, अर्थको फिल्ड आफ्नै म्याग्नेटिक फिल्ड हुन्छ यो अर्थको। अनि प्लेनहरू कुद्दाखेरि प्लेनले त म्याग्नेटिक फिल्ड कट गर्ने रहेछ होइन, प्लेनको विङ्सहरू त कन्डक्टर हुन्छ, आल्मुनियमले बनाएको हुन्छ। अब यो प्लेनहरू कुद्दाखेरि त्यसले अर्थको म्याग्नेटिक फिल्ड कट गर्दा त्यसको विङ्सहरूमा इएमएफ इन्ड्युस हुन्छ अरे। त्यो कति इएमएफ इन्ड्युस हुन्छ भनेर नि क्वेसन सोध्न सक्छ, बुझ्यो, मैले भनेको कन्डिसन बुझिरहेछौ। और यहाँबाट अर्को त्यो कन्डिसन छोडिदेऊ, एकैछिन पछि लेखाउँछु। यहाँबाट तिमीले के थाहा पायौ भने यो इन्ड्युस्ड इएमएफ यो कन्डक्टरको डायमिटरमा डिपेन्ड भएको छ कि छैन, अनि कन्डक्टरको कम्पोजिसनमा डिपेन्ड भएको छ र यो केले बनेको भनेर डिपेन्ड भएको छ यो इन्ड्युस इएमएफ, अनि यो कन्डक्टरको डायमिटरमा डिपेन्ड भएको छ कि छैन, छ अर छैन भनिदेऊ त। छैन। ए बुझिन हजुर, सर, मैले त बुझिन हौ। के बुझेनौ साथी? भन न, के बुझेन चाहिँ भनिदेऊ न। सर, मैले त नि केही पनि बुझिन कि, एकचोटि फेरि रिबुझाइदिनुहोस् न। कहाँदेखि भन त, कहाँदेखि? एकछिन है खोइ। तिमी यो हिजो आएको थिएन र क्लासमा? हिजो क्लासमा थिएन? यो रियलमी एकछिन भयो त, यो रियलमी नाम कसको हो? यो नाम एडिट गरेर आऊ, आफ्नो नाम राखेर आऊ। हस्, हुन्छ। तिमी तिमी हिजोको क्लासमा थियो कि थिएन भन त। हिजोको क्लासमा थिएन भने यो इन्ड्युस इएमएफ तिमीलाई बुझ्न गाह्रो हुन्छ साथी। हिजो थियो हिजोको तिमी? क्लासमा सर मेरो मिस भएको थियो अनि एटेन्ड गर्नै पाएको थिइनँ। ए ठिक छ ल, तिमी पहिला आफ्नो नाम एडिट गर है, आफ्नो हजुर। त्यसको नामबाट पनि आऊ, त्यहाँ रेकर्ड एडिट गर्न हेर्नुहुन्छ मिल्छ। होला। त्यसपछि तिम्रो लागि म फेरि रिपिट गरिदिन्छु अहिले, ओके? हस्, हुन्छ, थ्याङ्क यू। ल ओके। रेकर्डिङ चाहिँ कहाँ हुन्छ यसको? हजुरहरूले रेकर्ड त गर्नुहुन्छ, हामीले हेर्नु चाहिँ कहाँबाट हेर्ने? त्यो कन्ट्याक्ट गर न, त्यहाँ सरहरूसँग कन्ट्याक्ट गर, सरल पाठशालाको सरहरूसँग, उहाँले हजुर। भनिदिनुहुन्छ, ओके? ए हस्, हुन्छ, थ्याङ्क यू। ल ओके साथीहरू, हेर, सुदीप सन बुझ्यो यो? सर हेर है, मैले सुदीप्सन नाम चाहिँ किन लिएको, रिफरेन्सको लागि है, अरूलाई अरूको नाम चाहिँ बोलाउनु हुन्न भनेर, डोन्ट वरी, किनभने त्यो नाम मैले यहाँ नाम पढ्नु नि पर्दैन, याद छ दिमागमा, त्यही भएर जस्ट फर रिफरेन्स चाहिँ मैले अरूको पनि रिफरेन्स ऊबाट लिइरहेको छु है, ओके? कसैलाई प्रब्लम भयो भने तिमीहरूले सोध्ने। हेर यहाँ के भएको रहेछ भने एउटा वायर रहेछ, एल लेन्थको वायर रहेछ, त्यो एल लेन्थको वायर चाहिँ भी भेलोसिटीले म्याग्नेटिक फिल्डमा घुमिरहेको रहेछ है, बाई मेकिङ एन एङ्गल थिटा विथ दिस म्याग्नेटिक फिल्ड। अब कुनै पनि अकोर्डिङ टु फराडे ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन कुनै पनि कन्डक्टर म्याग्नेटिक फिल्डमा भी भेलोसिटीले कुद्दैछ भने त त्यहाँ के इन्ड्युस हुनुपर्छ, इएमएफ इन्ड्युस हुनुपर्छ। अनि कति भ्यालु अफ इएमएफ इन्ड्युस हुन्छ अरे भने जति हायर म्याग्नेटिक फिल्ड भयो त्यति नै बढी इएमएफ, जति बढी कन्डक्टरको लेन्थ भयो त्यति नै बढी त्यसले म्याग्नेटिक फिल्ड कट गर्छ, त्यति नै बढी लेन्थ,
है। अनि जति हाई भेलोसिटीले यो म्याग्नेटिक फिल्डमा कन्डक्टर घुमिरहेको छ अथवा चलिरहेको छ त्यति नै बढी इएमएफ इन्ड्युस हुँदो रहेछ है त। अब तिमीले यहाँबाट के थाहा पायौ भने यो इन्ड्युस इएमएफ यो कन्डक्टरको डायमिटरमा डिपेन्ड छ कि छैन सोधेँ मैले। कन्डक्टरको डायमिटरमा भन। छैन। छैन। अनि कन्डक्टरको कम्पोजिसनमा यो कप्परले बन्यो अल्मुनियमले बन्यो भनेर छुट्याएको छ यो फर्मुलाले? छैन। छैन। भनेपछि हामीले एउटा कन्क्लुजन मिठो कन्क्लुजन के पायो भने साथी, मिठो कन्क्लुजन के पायो भने द इन्ड्युस्ड इएमएफ इज इन्डिपेन्डेन्ट अफ कम्पोजिसन एन्ड डायमिटर अफ वायर। नोट लेखिहाल, यो सोध्छ आइओईमा के अरे सिएसआइटीहरूमा। ओके, हेर, द इन्ड्युस्ड इएमएफ the induced EMF is independent or induced EMF is not dependent, not अथवा induced EMF is independent लेखा है पक्का। यसलाई रफ गरिदिन्छु तिम्रो ल। The induced EMF is independent of composition and diameter of wire, composition and diameter of wire। वायरको डायमिटर र कम्पोजिसनमा के हुँदो रहेछ? इन्डिपेन्डेन्ट हुँदो रहेछ। सोध्छ है, सोध्छ। इन विच अफ द फलोइङ अप्सन्स अथवा विच अफ द फलोइङ केसमा चाहिँ इन्ड्युस इएमएफ इन्डिपेन्डेन्ट हुन्छ भन्यो भने कम्पोजिसन र डायमिटर अफ वायरमा टिक हानेर आउँछौ है। कम्पोजिसन र डायमिटर अफ वायरमा टिक हानेर आउँछौ। अब मैले अघि भनेको केस आफै दिमागले इमेजिन गर। तिम्रो अर्थ हो, यो अर्थको आफ्नै म्याग्नेटिजम हुन्छ, बुझ्यो? अर्थले वरिपरि म्याग्नेटिक फिल्ड क्रिएट गरेको हुन्छ, आफ्नो आफ्नो म्याग्नेटिक फिल्ड हुन्छ अर्थको। अब यहाँबाट प्लेन उडेर गइरहेको छ, ध्यान देऊ ल। यो प्लेन उडेर गइरहेको छ, यो प्लेनको बाहिरको स्ट्रक्चरहरू त कन्डक्टरले बनाए हुन्छ, हो कि न? अब यो विङ्सले त यो अर्थको म्याग्नेटिक फिल्डलाई कट गर्ने हो भने प्लेन्सको विङ्समा त इएमएफ इन्ड्युस हुनुपर्छ कि पर्दैन? भनिदेऊ त प्रमोद, हुनुपर्छ कि पर्दैन? हजुर सर, म नास्ता खान लाएको थिएँ, बुझेन। हालत रामपुकार भनिदेऊ। पर्छ सर, हुन्छ। हुनुपर्छ होइन? यस, हुनुपर्छ। भेरी गुड। अब यहाँ हेर, मैले के भने यो अर्थ हो, यो अर्थ हो होइन, यो अर्थ हो। यो अर्थको आफ्नै म्याग्नेटिजम हुन्छ, म्याग्नेटिक फिल्ड हुन्छ। अब यसरी यहाँ प्लेन कुद्दाखेरि प्लेनको आउटर सर्फेसहरू त अल्मुनियमहरूले बनाए हुन्छ होइन? अनि त्यो त कन्डक्टर हो, अल्मुनियम त कन्डक्टर हो। भनेपछि यो अर्थ, त्यो प्लेनले अर्थको म्याग्नेटिक फिल्ड कट गर्दा आफ्नो त यसको आफ्नै भेलोसिटी छ, विङ्सको आफ्नै लेन्थ छ, अनि त्यो लेन्थ त्यो भेलोसिटीले म्याग्नेटिक फिल्ड कट गर्दा यो प्लेनको विङ्सको बिचमा इएमएफ इन्ड्युस हुनुपर्छ। कति भ्यालु अफ इएमएफ इन्ड्युस हुन्छ होला? यहाँ जति लेखेको छु त्यति भ्यालु। त्यही भएर एउटा नोट लेख फेरि, अथवा सेकेन्ड पोइन्ट लेख। सेकेन्ड पोइन्ट लेख, इफ एन एरोप्लेन AEROPLANE, if an aeroplane moving with velocity v, moving with velocity v at a place moving with velocity v at a place where Earth's magnetic ERTHSI Earth's magnetic field V, अर्थको म्याग्नेटिक फिल्ड इज V एन्ड एङ्गल, डिप एङ्गल भन्छ है त्यसलाई चाहिँ, डिप एङ्गल थीटा, देन EMF develops across DEVLOP develop ACROSS across the 2 points on its wing, across the 2 points on its wings will be अब अप्सन त के दिनु, डाइरेक्ट लेखिदिन्छु, इक्वल्स टु अघिकै जति ल, VLV साइन थीटा बराबर। अब यो एल भनेको के हो साथी? एल भनेको विङ्सको लेन्थ हो साथी, ओके, लेन्थ अफ दि विङ्स। अनि बी भनेको अर्थको म्याग्नेटिक फिल्ड, भी भनेको त्यो प्लेन कति भेलोसिटीले मुभ गर्दैछ, थीटा भनेको डिप एङ्गल भनेर। ओके, यति नै हुँदो रहेछ, यो पनि ध्यान देऊ। सर, एक्सक्युज मी सर, भन न। सर यो कतिखेर साइन कतिखेर कस आउँछ चाहिँ यादै गर्नुपर्छ हो?
होइन होइन, त्यस्तो याद गर्ने होइन। यो खासमा सधैँ हामीले यो म्याग्नेटिक फिल्डमा चाहिँ भर्टिकल कम्पोनेन्ट लिन्छ क्या, अर्थको म्याग्नेटिक फिल्डको भर्टिकल कम्पोनेन्ट यहाँ आएर। यो खासमा यस्तो हो, बी साइन थिटा अनि एलभी हो। यो कसरी भएको भने तिमीसँग अर्थको नेट रिजल्टेन्ट म्याग्नेटिक फिल्ड यहाँ छ, तर यसले त सर्टेन एङ्गल बनाएको भएर यहाँ थिटा एउटा बी कस थिटा यता हुन्छ, अर्को बी साइन थिटा यता हुन्छ। तर हामीले म्याग्नेटिक फिल्डको डिरेक्सन लिँदा चाहिँ सधैँ भर्टिकल कम्पोनेन्ट अफ म्याग्नेटिक फिल्ड, यो बी साइन थिटा भनेको भी भर्टिकल कम्पोनेन्ट अफ भी हो। भिएल बिभिएल अनि क्यापिटल भी यसरी याद गरे पनि हुन्छ, सधैँ भर्टिकल कम्पोनेन्ट लिन्छ के। यस सर। सर अघि चाहिँ कस्ट थिटा थियो नि, त्यो चाहिँ त्यो त यता माथि हो नि, हरिजन्टल त्यो त भनेर हो माथि हो, तल त्यो थियो कि। माथि हो। त्यो केस फेरि फरक हो नि त, त्यो त डिराइभ गर्दा गर्दै आउने केस हो क्या यो, डिराइभ गर्दा गर्दै ए आएको केस हो यो त। यसलाई हामीले साइनको टर्ममा पनि लान सकिहाल्छौँ नि, यो वान माइनस कस थिटालाई साइन बनाउन सकिहाल्छौँ नि। ल यो साह्रो फास्ट, आज क्वेसन गर्नै भ्याइरहेको छैन हामी, छिटो है। हेलो विपिन सर। हजुर। विपिन सर, सुदीप सरलाई बोलाएको होइन मैले। सर बिपिन सर भन्नुभएको रहेछ, सुदीप सन भने जस्तो लाग्यो। ए ल अब अगाडि बढेँ है त म, ल अब अगाडि बढेँ। अब सुन, यो त तिमीले बुझ्यौ है, यो प्लेनको केस पनि बुझ्यौ। अब अझै धेरै केसेसहरू यसमा बुझ्नु छ। अब हामी के गर्छौँ भने एउटा रड लिन्छौ, अथवा तिमीलाई यस्तो भन्छु, तिमीले त्यो साइकलको ऊ देखाएछ, व्हिल देखाएछ, साइकलको व्हिल देखाएछ कि नै? सर देखेको छ नि। साइकलको देखाएछ। अब त्यो व्हिलमा स्पोक देखेको छौ तिमीले, स्पोक। यस सर, काडा। स्पोक क्या, त्यो यसरी जस्तै यो व्हिल भयो भने यसरी स्पोकहरू हुन्छ कि हुँदैन त्यहाँ? देखाएको छ स्पोक यस्तो यस सर, यस सर, छ हो। यस अब सर। हामी के गर्छौँ भने यस्तै एउटा व्हिल लिन्छौँ, त्यो व्हिलको रेडियस आर भन्छौँ, त्यहाँ एन नम्बर अफ स्पोकहरू छ भन्छौँ, अनि त्यो चाहिँ म्याग्नेटिक फिल्डमा घुम्दैछ भने त्यहाँ कति इएमएफ इन्ड्युस हुन्छ भनेर हामी फर्मुला लेख्छौँ। लेख, लेख, इएमएफ, इएमएफ, इएमएफ डेभलप्ड, इएमएफ डेभलप्ड, EVELOPED, EMF developed in a wheel of radius R, in a wheel of radius, EMF developed in a wheel of radius R and N spoke, and N SPOKS spokes rotating about its center, rotating about its center, perpendicular to the magnetic field, to the magnetic field। अब सम्झ, एउटा यस्तै व्हिल रहेछ है, यस्तो व्हिल रहेछ, त्यो व्हिलको रेडियस चाहिँ साथी आर रहेछ, र त्यहाँ एन नम्बर अफ स्पोकहरू रहेछ, यसरी एन नम्बर अफ स्पोक रहेछ, र यो चाहिँ म्याग्नेटिक फिल्डमा घुमिरहेको रहेछ पर्पेन्डिकुलर टु दि फिल्ड भने। अब त हेर न, कुनै कन्डक्टर चाहिँ म्याग्नेटिक फिल्डमा घुम्दैछ भने इएमएफ इन्ड्युस हुन्छ। अब यो केसमा चाहिँ कति इएमएफ इन्ड्युस हुन्छ भने 1/2 भी भी, अनि यो त घुमिरहेको हो नि, सर्टेन एङ्गुलर भेलोसिटी छ नि यो त, यसरी कुनै सेन्टरलाई एक्सिस बनाएर यो घुमिरहेको छ अरे सर्टेन एङ्गुलर भेलोसिटीले भने, त्यो एङ्गुलर भेलोसिटीको बी ओमेगा अनि यसको यो व्हिलको रेडियसको स्क्वायर। यो फर्मुला याद गर्नुपर्छ तिमीले।
इन्ड्युस्ड इएमएफ भनेको 1/2 v ओमेगा आर स्क्वायर, जहाँ ओमेगा भनेको त्यो व्हिलको एङ्गुलर भेलोसिटी तिमीलाई रेडियन पर सेकेन्डमा दिन्छ, अरू फ्रिक्वेन्सी दियो भने 2πf ले मल्टिप्लाई गरेर ओमेगा झिक्छौ, र यो आर भनेको चाहिँ यो व्हिलको रेडियस। ल अब एउटा तिमीलाई यत्तिकैमा म एउटा क्वेसन दिन मन त्यो लागिहाल्यो, लेख। एमसिक्यू हुँदैन नम्बर अफ स्पोक्स? हजुर सो त्यो नम्बर अफ स्पोक्सले चाहिँ फरक पार्दैन? हो, त्यही फर्मुलामा त आएन। क्वेसनै त्यही दिन लाथे, क्वेसनै त्यही दिन लाथे। अब त्यो क्वेसनै दिन्न, ठ्याक्कै यहाँ एमसिक्यू त्यही लेख्न आँटेको थिएँ। ठिक छ, अब साथीले भनिदिइहाल्यो, त्यो क्वेसनै दिन्न, जस्ट नोट चाहिँ लेखाउँछु अब त्यसो भए। हेर तिमीले यहाँबाट के देख्यौ भने यो इन्ड्युस्ड इएमएफ त नम्बर अफ स्पोकमा डिपेन्डै हुँदैन रहेछ साथी। तिमीले नम्बर अफ स्पोक बढाइदेऊ घटाइदेऊ राख नराख, दिस इन्ड्युस्ड इएमएफ इज इन्डिपेन्डेन्ट। अब त्यही क्वेसन दिन लागेको थिएँ, मेरो क्वेसन के हुन्थ्यो थाहा छ अहिले? इएमएफ डेभलप इन अ व्हिल अफ रेडियस आर एन्ड एन स्पोक रोटेटिङ अबाउट इट सेन्टर परपेन्डिकुलर टु म्याग्नेटिक फिल्ड इज इन्डिपेन्डेन्ट अफ हुन्थ्यो। अनि अप्सन ए हुन्थ्यो म्याग्नेटिक फिल्ड, अप्सन बी एङ्गुलर भेलोसिटी, अप्सन सी रेडियस अफ व्हिल, अप्सन डी चाहिँ नम्बर अफ स्पोक हुन्थ्यो। तिमी कुन टिक हान्थ्यौ? कुन टिक हान्थ्यौ? केमा इन्डिपेन्डेन्ट रहेछ? नम्बर अफ स्पोक्स। नम्बर अफ स्पोक। भेरी नाइस, लेख नोट। अब चाहिँ नोट बनाइदियो, क्वेसनलाई नै नोट बनाइदियो। अब मैले लेख इएमएफ, इएमएफ इन्ड्युस्ड, यो केसमा है, यो केसमा इएमएफ इन्ड्युस्ड इज इन्डिपेन्डेन्ट अफ नम्बर अफ स्पोक, इज इन्डिपेन्डेन्ट of number of spoke, number of spokes n मा चाहिँ के हुँदो रहेछ? इन्डिपेन्डेन्ट हुँदो रहेछ। ल एउटा इजी क्वेसन दिइहाल्छु है, एउटा इजी क्वेसन दिइहाल्छु, तिमीले क्यालकुलेटर युज गर्न नि पायो नगर्दा नि भयो। ल कतिको मिलाउँछ? ल फास्ट है त, फास्ट है त। अ vertical, a vertical copper disc of diameter 20 centimeter makes fast makes 10 revolution per second, 10 revolution पर सेकेन्ड। साथी रिभोल्युसन पर सेकेन्ड दियो, तिमीलाई ओमेगा दिएकै छैन यहाँ, यो त फ्रिक्वेन्सी दियो, सधैँ याद गर्ने। रिभोल्युसन पर सेकेन्ड भन्यो भने फ्रिक्वेन्सी हो, रेडियन पर सेकेन्ड भन्यो भने ओमेगा हो। तिमीलाई अहिले फ्रिक्वेन्सी दियो तर तिमीलाई अहिले ओमेगा चाहिन्छ, यो ओमेगा कसरी निकाल्छौ? 2πf गरेर निकाल्छौ है। 10 रिभोल्युसन पर सेकेन्ड अबाउट अ होरिजेन्टल एक्सिस passing through its center, passing through its center and a uniform magnetic field, a uniform magnetic field of 100 into 10 to the power minus 4 Tesla perpendicular to the plane of disc, plane of disc. Then the value of induced EMF, induced EMF in a circular in a disc भनौँ न, value of induced EMF in a disc भनौँ ल, in a disc is the vertical copper disc of diameter 20 centimeter makes 10 revolution, induced EMF कति हुन्छ? 3.14 volt, option B 3.14 millivolt, option C 4.13 volt, option D 4.13 millivolt। एकदम सजिलो, तिमीलाई हिन्ट्स दिइहाले ल। हिन्ट्स यहाँ इन्ड्युस हुने इएमएफ, तर आर दिएको छैन तिमीलाई, डी दिएको छ। अनि डीबाट आर कसरी निकाल्छौ? डी आर भनेको डी/2, तर यो सेन्टिमिटरमा छ, मिटरमा लान्छौ। ओमेगा तिमीलाई दिएको छैन, फ्रिक्वेन्सी दिएको छ, त्यहाँबाट 2πf गर्यौ भने ओमेगा आउँछ। अनि बी त दिएकै छ 100 into 10 to the, अब इको भ्यालु झिक्नु पर्यो। झिकेर मलाई एन्सर भन त।
सर बी। कति बी। बुझिन फेरि भन। बी सर बी। बी ओके। ओ माया तिमी तिमी त अघि वेटिङ रुममा थियो त पैसा तिरेको थिएन? के भन्नुभएको सर? अघि तिमीलाई त वेटिङ रुममा राखिदिनु भएको थियो त। मेरो जोइन नै भइरहेको थिएन। थाहा नै छैन यहाँ। अबदेखि यहाँ जो पाए त्यही छिर्न नपाउने रे, वेटिङ रुममा हो अब। ए अनि मैले कति ट्राई गरिरहेको थिएँ, मेरो भइ नै रहेको थिएन क्या सर। अन्त मेरो बिग्रेको साथीहरूको। अँ शोभाको नि त्यही भएको थियो होला। हो सर, मेरो पनि जोइनै भइरहेको थिएन। अँ, अबदेखि त्यो अब तिमीहरूले तिमीहरू त फिजिकल हो नि त, गएर भोलि सरलाई भन्ने जसको त्यहाँ लिस्टमा नाम थिएन होला त्यो थाहा पाउनु भएन हो कि। त्यही त सर, सर आफैले भन्नुभएको जोइन के अरे अनलाइनमा नि गर्नु भनेर, अनि आफै हटाइदिनुहुन्छ। होइन त्यो लिस्टमा नाम नभएर हो त्यो त। गएर भन्यो भने हुन्छ, त्यो अरूहरूको लागि हो क्या, यहाँ जो बाहिरको मान्छेहरू आएर क्लास लिइरहेछ नि त्यत्तिकै उनीहरूको लागि थियो। ओके ल। ल यसको एन्सर च्याट बक्समा पठाऊ साथीहरू, कति आयो होला। मायाको बी आयो, सिद्धान्तको बी आयो। खै त अरू साथीहरू खै। सायस नमिता बी गुड। रामपुकार बी, कुशल बी भेरी नाइस। हेर त कस्तो मजाले गर्न सक्ने भयो अब। हेर के गर्ने, जस्ट यो फर्मुला लगाइदिने होइन है, मलाई त क्यालकुलेटरै चाहिँदैन। हेर न 1/2 बी कति छ, पाई इन्टु यफ हो। यफ कति छ 10 छ, अनि आरको स्क्वायर भनेको डायमिटर 20 छ, रेडियस 10 भयो। 10 भनेको त 10 भनेको त हेर न, रेडियस 10 आयो नि त होइन। 10 सेन्टिमिटर हो नि त, 10 सेन्टिमिटर भने त 10/100, यो भने त 1/10 मिटर हो, त्यस हो त नि होइन। ओके अब यसलाई सल्भ गरौँ न। हेर टु टू मरिहाल्यो होइन। 100 इन्टु कति छ, 10 टु द पावर माइनस 4, यहाँ 10 आयो होइन। यसो गरौँ न, 100 इन्टु 10 टु द पावर माइनस 4 इन्टु पाई इन्टु 10 इन्टु 1/10 को स्क्वायर छ भने 1/10 को स्क्वायर यस्तो भयो। अब हेर यो यो 100 इन्टु 10 टु द पावर माइनस 4 इन्टु पाई 10, यहाँ 10 भनेपछि अझै यहाँ 10 गयो होइन। 1/10 मात्र बाँकी रह्यो। यो 10 कति जा 10 10 जा 100 हो कि होइन। अनि यो कति भयो, पाई इन्टु 10 इन्टु 10 टु द पावर माइनस 4 भने त 10 को पावर -3 हो। यति भोल्ट हुनु पर्थ्यो, यति भोल्ट त अप्सनमा छैन। अब पाई भनेको 3.14 इन्टु 10 टु द पावर -3 भोल्ट भनेको त हेर न भोल्ट हो। त्यसो भने यो कति बन्यो, मिली भोल्ट बन्यो। ओके इन्ड्युस्ड इएमएफ कति हुँदो रहेछ, 3.14 मिली भोल्ट। ठिक छ ल। ओके ल आज यति गर्छु है त, हुन्छ ल। तिमीहरूको नेक्स्ट क्लासको लागि तयारी हौ। भोजराज चलाउने। हजुर सर। तिमी आजदेखि यो नयाँ? होइन सर, म्याथको लागि आएको सर, बिआइटीको हो सर। ए ओके ओके ओके। सर म विवेक बोलेको, म झुक्किएर किक भएछु। ए हो र विवेक? तिमीले क्लास लिन पाएन आज? ओके ल ठिक छ साथीहरू ल। यति गरौँ, ठिक छ। अर्कोचोटिदेखि त्यहाँ थाहा हुन्छ, यस भर्खर नयाँ अकाउन्ट। ए ओके विवेक ओके ल। त्यो अब थाहा नभएर होला तिमी फिजिकलको हो भन्ने, त्यो नाम नदेखेर हो। नाम त्यहाँ भनिदेऊ न एकचोटि, म फिजिकलको हो भनेर भनिदेऊ, त्यसपछि नेक्स्ट टाइमबाट गर्नुहुन्न। ओके
ल आजलाई यति नै, सी यू नेक्स्ट डे है त साथीहरू। ल थ्याङ्क यू सो मच, बाई। सर गाउँ नआउनु हुने तपाईँ? हेलो सर। हेलो, मेसेज पठाउन च्याट बक्समा च्याट पठाउन नपाउने मेरो मात्रै हो कि अरूको पनि हो? हाम्रो त मिलि हाम्रो त मिलिरहेछ, तिम्रो होला। मेरो किन मिलेन? के गर्ने होला? खोइ थाहा भएन, हाम्रो के त मिलिरहेछ। अब च्याट नगरिकन बस। मिल्दैन हो? मेसेज पठाउन नमिलेको कि कस्तो? के मेसेज पठाउनै मिलिरहेको छैन।